सार्वजनिक सवारी साधनमा कि सरकारले सब्सिडी स्पेसल सब्सिडी यो यात्रुबाग मालबागमा दिनु पर्यो हेर्नुस् है क्लियर रूपमा दिनु पर्यो हैन सब्सिडी यदि सार्वजनिक सवारी साधनमा दिदैन भने सार्वजनिक सवारी साधनबाट सबै बजार लाई चाहिँ अस्तव्यस्त पक्का पनि हुन्छ हैन यो विषयको कुरा हाम्रो सुनवाई हुने कि नहुने यो कुराको सुनवाई भइरहेको छैन हैन नतमस्तक ढङ्गबाट बसेको छ हैन राजनीतिक दलहरु गभर्नमेन्टहरु आफ्नै राजनीतिले आफ्नै चाहिँ आफ्नै काममा लाग्नु भएको छ सर्वसाधारण जीविका सार्वजनिक सवारी साधन आज के गरी चलिरहेको छ मैले तपाईलाई 9 यति 8-9 महिनाको डाटा रेगुलर रूपमा तेलको मूल्य वृद्धि भएको डाटा आज मैले तपाई संचारकर्मी मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु यो कपी तपाईहरुले सबैमा देखाइदिनु म सम्मान्य प्रधानमन्त्री नै के भन्छ आपूर्ति मन्त्रालयको चाहिँ मन्त्रालय पनि सम्मान्य प्रधानमन्त्री ज्यूकै छ सम्मान्य प्रधानमन्त्री ज्यू सार्वजनिक सवारी निजी क्षेत्र सार्वजनिक सवारी साधन तल्लो वर्गको जनताले उपयोग गर्ने सवारी साधन ध्वस्त भएको छ ठुलो लगानी 10 खरब अनुमानित लगानी भएको क्षेत्र ध्वस्त भएको छ 10-11 लाख नेपाली जनताले रोजगार पाएको क्षेत्र ध्वस्त भएको छ यो ध्वस्त हुन लागेको सवारी साधनलाई के गर्न खोजिएको यसलाई चाहिँ के भन्छ अत्यन्त सुझबुझका साथ यसलाई वातावरण बनाउन म अनुरोध गर्न चाहन्छु र अब हामीले ठ्याक्कै के भन्छ भने 25 गतेसम्मलाई सरकारलाई यो पछिल्लो अवस्था 19 गते पनि र निरन्तर रूपमा बढेको मूल्यवृद्धिलाई विथड्र गर्न फिर्ता गर्ने र विकल्पहरू खोज्ने हामीले सरकारलाई निवेदन गरेका छौँ यदि अब यति गर्दा पनि सुनवाई अहिलेसम्म त त्यत्रो रेस्पोन्स त आएको छैन यति गर्दा पनि सुनवाई भएन भने 25 गतेसम्मको अल्टिमेटम हुन्छ यति गर्दा सुनवाई भएन भने हामीले यही वैज्ञानिक भाडा सरकारले बनाएकै नीति हाम्रो आफ्नो होइन सरकारले बनाएकै 35% 5 रुपियाँभन्दा माथि जाने विषयलाई टेकेर वैज्ञानिक ढङ्गबाट जे सरकारले यो आँकडा निकालेको छ त्यही अहिले पेट्रोलमा चाहिँ 25 रुपियाँ डिजेलमा 25 रुपियाँ होइन मूल्य वृद्धि भएछ 5 रुपियाँभन्दा हामी स्वत हाम्रो चाहिँ कानुनी रूपमा दिएको गभर्मेन्टले दिएको नै सरकारले राज्यले बनाएको नीतिबाटै 5 रुपियाँभन्दा हामीले अटोमेटिक कसैलाई सोधिरहनै पर्दैन थियो भाडा समायोजन भएर जाने हो तर गरेन नगरिसकेपछि 25 रुपियाँको मार अहिलेको मार हो 25 रुपियाँ होइन अझ 4 रुपियाँ त हामीले के भन्छ सहमतिमा छोडिदिएका थियौँ होइन 4 रुपियाँ जो वैज्ञानिक भाडाको 87 गर्ने अनुसार 25 गतिको निर्णय 25 रुपियाँको भार बोकेर नेपालभरिका सवारी साधन चल्न सक्दैन अहिले पनि मलाई नेपालभरिबाट सबैतिर हामीलाई फोन आएको छ र कुराकानी आइरहेको छ थुप्रै ठाउँमा मालबाग यात्रुबाग सवारी साधन अटोमेटिक रूपमा स्वत स्थितमा ग्यारेजमा राख्न थाले किनभने गाडी दिनभरि चलाएर 1 लिटरमा 25 रुपियाँ चाहिँ बेसी भइसकेपछि सवारी साधन चल्न सक्ने अवस्था नभएपछि सवारी साधन ग्यारेजमा अब थन्किने कन्डिसन आउँछ हामीले सबै निकायमा पत्रचार गरेका छौँ पत्र पुर्याएका छौँ रेस्पोन्स आइरहेको छ नि यो रेस्पोन्स नआउनु नेपाली जनताको ढाड सेकिन्छ भोलि पेट्रोलियम पदार्थको विषयमा चाहिँ अनि त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने बहाना जुन ढङ्गबाट भइरहेको छ सबै निकायबाट भइरहेको छ यो प्रष्ट रूपमा तपाईँहरूले देख्नुहुन्छ आयल निगममा नत्र कस्ता कस्ता किसिमका आन्दोलन र आदि इत्यादि आदि विधिहरू आउने गर्थे होइन त्यस कारणले यो अहिलेको समयमा चुप्चाप भएर बसेका छन् म फेरि पनि भन्छु 25 गतेसम्म हामी धैर्यता गर्दैछौँ सरकारले यो वातावरण सबै बनाओस् यदि भएन भने देशभरिका यातायातलाई म अनुरोध गर्न चाहन्छु र तयारी छन् सबैजना व्यवसायहरू प्रताडित छन् गाडी चल्न सक्दैन कुनै तयारीको कुरै गर्नु परेन सक्न नसक्ने भएपछि हामीले बाध्य भएर निर्णय गरेर यो भाडालाई टेकेर हामीले भाडा समायोजन गरेर हामी आफैले निर्णय गरेर जान्छौँ अगाडि हामी अगाडि जान्छौँ।